आजको पालिका टकमा हामीसँग हुनुहुन्छ डोटीको दिपायल सिलगढी नगरपालिकाकी मेयर मन्जु मलासी। उहाँसँग पालिकाको बजेट, यसको कार्यान्वयन रणनीति, पूर्वाधार विकास लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्ते। हजुर, सुरुवात गरौँ हामी म्याम। देशभरका 6 महिला प्रमुख मध्ये पर्नुहुन्छ, उपपदमा मात्र महिलालाई अवसर दिइरहेका बेला तपाईँले प्रमुखको जिम्मेवारी सम्हाल्दा चाहिँ कस्तो अनुभव भइरहेको छ बताइदिनुहोस् न। अब विशेष गरेर 753 स्थानीय तहमा चाहिँ विशेष गरेर 6 महिलाहरू हुनुहुन्छ। अब भनौँ कर्णाली प्रदेश, सुदूरपश्चिम, अनि त्यसपछि कर्णालीमा भयो, अनि त्यसपछि 2-5 प्रदेशमा र 2 प्रदेशमा पनि 3 प्रदेशमा विशेष गरेर हामी देशभरिमा 6 महिला मेयर हुनुहुन्छ। अब के छ, काम गर्ने सफलता मिलेको छ, महिलाहरूले गर्न सक्दैन भन्ने जो थियो त्यो काम गरेर महिलाहरूले देखाइ पनि दिएको छौँ। र पुरुषको हाराहारीमा महिलाहरूले काम नगरेको नगरपालिका, काम गरेको पुरुषको नगरपालिका भन्नुभन्दा पनि विशेष गरेर हामीले जसै उहाँहरूले गर्नु काम भन्दा पनि बढी काम स्थानीयमा चाहिँ महिलाहरूले पनि गर्नुभएको छ। हजुर, हामी अर्को विषयमा जाउँ। आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम ल्याइसक्नु भएको छ, कस्तो बन्यो बजेट बताइदिनुहोस् न मेयर साहब। हामीले चाहिँ टोटल गरेर नगरपालिकामा बजेट चाहिँ हाम्रो चाहिँ तिहतमा चाहिँ तपाईँको कुल आय चाहिँ बिहे चाहिँ 55 करोड, अनि हाम्रो चाहिँ 80,62,000 छ भने अब चालुतर्फ चाहिँ 33 करोड 60 लाख 15 हजार रुपियाँ छ भनेर, अनि पुँजीगत खर्चमा चाहिँ 22,20,47,000 पैसा हामीले यसपटक यो पूर्वाधार तर्फका लागि कार्यक्रमहरू चाहिँ कस्ता कस्ता ल्याउनु भएको छ सुनाइदिनुहोस् न। हामीले विशेष गरेर अहिलेको यो चाहिँ अब भनौँ अब लास्ट पनि हो स्थानीय अहिले चाहिँ दिपासी नगरपालिकाले अधुरा भएका योजनाहरूलाई र विशेष गरेर प्रावधान दिएको छ र नगर स्तरीय योजनाहरूलाई पनि हामीले अधुरो भएका योजनाहरूलाई पनि त्यसमा केही अब भनौँ अहिले यसपालि सम्पन्न गर्ने खालका सानातिना मझौला योजनाहरूलाई चाहिँ हामीले त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ। र विशेष गरेर अब भनौँ अब प्रदेशसित साझेदारी गर्ने हामीले चाहिँ विशेष र सम्पूर्ण रूपमा चाहिँ पनि हामीले थप्नुपर्ने भएको हुनाले हाम्रो ठुलो सडक भयो, स्वास्थ्य भवन भयो, भनौँ ठुलो मावि भयो, यसलाई पनि हामीले चाहिँ विशेष गरेर महत्त्वपूर्ण ध्यान दिएका छौँ। नभई नहुने आवश्यकताका कुराहरू, भौतिक पूर्वाधार, अन्य विकासको लागि पनि हामीले सिमटेका छौँ। दिवासी नगरपालिकाले अहिलेको यो बजेटमा इन्जिनियर कलेजको लागि पनि हामीले चाहिँ रकम चाहिँ छुट्याएका पनि छौँ। यो राजस्व बाँडफाँड बापत पाउनुपर्ने अनुमानित रकम पालिकाहरूले नपाएका कारण अधिकांशले घाटा बजेट ल्याइरहेको सन्दर्भमा तपाईँहरूले चाहिँ स्रोत कसरी जुटाउनु भयो त मेयर साहब? अब विशेष गरेर अब हामीले चाहिँ नगरपालिकामा अब अन्यसित सहजीकरण पनि हामीले गरेका छौँ र वातावरण हिसाबले सबैसित समन्वय सहकार्य, प्रदेशसित पनि समन्वय सहकार्य, केन्द्रसित गरेर हामीले चाहिँ अब अहिले भर्खरै हामी चाहिँ यो उपभोक्ताहरूको घर दैलोहरूमा चाहिँ जाने काम गरेका छौँ। र अब हामीले यो बजेटिङ हामीले 10 आफ्नो नीतिगत कार्यक्रम पास गरेका छौँ, 22 हामीले भनौँ समापन गर्नेछौँ। र सबैको चाहिँ विषयगतका योजनाहरू भए, अन्य योजनाहरू भए, बमोजिममा आएका कुराहरूलाई चाहिँ हामीले गाउँ स्तरीय र नगर स्तरीयलाई चाहिँ अब यो अहिले यो योजना बनाउँदैछौँ। हामी अन्तिम आइपुगेका छौँ मेयर साहब। तपाईँको कार्यकालको अन्तिम बजेट पनि हो यो। सङ्घीय सरकारले बहुवर्षीय आयोजनामा लगानी नगर्नु भनिरहेको बेला तपाईँहरूले पनि केही आयोजनामा पैसा हाल्नुभयो नि, होइन मेयर साहब? बहुवर्षीयमा चाहिँ अब पहिला
सङ्घले चाहिँ बहुवर्ष गर्नुपर्छ भन्ने उहाँको नीति बेला बेलामा चेन्ज हुने गर्दाखेरिमा हामीलाई चाहिँ अलिक गाह्रो पनि हुन्छ भएको छ। अब जस्तै भनौँ तपाईँको 12 करोड 13 करोडको योजना पनि छ हामीसित, हजुर अब त्यो त योजना त एकैचोटि त सकिँदैन, अह त्यसलाई चाहिँ हामीले त बहुवर्ष योजना बनाउनु पर्ने हुन्छ। अब त्यो भावनाले उहाँहरू 1 वर्ष हाल्यो अनि धुमधाम हुनुहुन्छ, त्यस्तो होइन। कान्तिमा पनि पहिलो प्रथम भनेको चाहिँ तपाईँको जस्तै भनौँ यो चाहिँ बहुवर्षीलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। योजना हाल्यो आँट्दै अनि असार मसान्तमा चाहिँ तपाईँको फागुनको महिना बजेटिङ छाडेर अनि तपाईँको के अरे चाहिँ असारको महिना चटारको बेलामा 2 महिना मध्येमा चाहिँ टेन्डर हालेर कार्यक्रम सक भन्नु त्यो राम्रो पनि होइन बच्चे होइन। हजुर उहाँले विशेष गरेर कम्तीमा पनि यसको सम्बन्धी पहिला नै भनौँलाई चाहिँ के कस्तो आवश्यकता छ त्यो अनुसारले पहिचान गर्नुहोस् भन्ने पनि राम्रो पनि हुन्थ्यो, एकदम क्लस्टर पनि हुनसक्थ्यो। अब सङ्घले त्यस्तो बोल्न सकिरहेको छैन, हाल्ने राष्ट्र हरेक कार्यक्रमको सङ्घबाट आउने राष्ट्र कार्यक्रमको यो चैतको के अरे चैत वैशाखको महिना आउँछ नयाँ कार्यक्रम। अब आउँदाखेरिमा त असार महिना सक्नु पर्ने हुन्छ, अब यो COVID-19 नभएको भइदा त सकिजान्छ के थिएन। अब यो महामारी युद्धमा चाहिँ हामी त्यहाँ हुमिरहेको बेलामा अब योजनाहरूलाई चाहिँ हामीले चाहिँ अब यो लास्ट अन्तिम पनि भएको हुनाले महत्त्वपूर्णलाई चाहिँ हेरेका छौँ र आफ्नो घोषणापत्र अनुसारले नगरपालिकाको घोषणा चुनावीको बेलामा घोषणापत्र हामीले गरेका छौँ, हामीले यो ठाउँमा यो बनाउने छौँ, यो ठाउँमा हामी पानीको धारा छैन, यति टाढा महिलाहरू बोकेर जान्छन्, यिनीहरूलाई चाहिँ हामीले चाहिँ भनौँ पानीको भयो रोडको भयो यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ हजुर हस्त मेयर साहब यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.